हामीहरू कहाँ गएर चितवन पुग्यौं हाम्रो नेक्स्ट राइड छ चितवनतिर गइरहेको बिहानको 7:30 बजे हिँडी भन्दा अलिकति ढिलो भएर 8 बजे हिँडिवालासम्म हो हाम्रो ट्युबर नमस्ते छ सरकार बहुत बिजी मजा आइरहेछ नि रोयला भनी मलको बाटोबाट आफू जाममा नपरोस् भनेर जामै भयो यहाँ चाहिँ डेन्जर जाम्ने छ Go. Mati. जानै पर्यो धन्यवाद जाम बस मेरो छोरी साइकलहरू यतिको बजे भइहाल्यो नि भने ल नाइस यार हच्चुमा आइदिएको छ यही त म कैसे केड़ा हो कहाँ हो चितवन भनेर कहाँ आएको हामी guys we don't have any idea where we are right now but somewhere very exciting guys हाम्रो साथीहरु माथि स्टोरी बनाइराछ हैन एकजना बसेर एकजना स्टोरी बनाइराछ उता पनि यहाँ पनि सही ठाउँ छ चिनिहाल्नु भयो होला उहाँलाई हजुर उहाँलाई त चिनिहाल्नु भयो होला भन्न नै पर्दैन co-founder CRF owner बाइकहरु टक्क तल छ हैन and the view is great हेलमेट नआउने बिचारा जस्तो ल सम्झ्यो बुझी मलेखुमा हिँड्दा हामी मलेखु माछै माछा
Matsai matcha. Camera, come here. Kati khancha. गएको छौँ नयाँ Hello, Hello, अहिले जस्तै टाइम 4:45 हामी नदीको पुलमा छौँ weather is quite fine that's a mini football आवाजमा आएको छौँ हामी राइड गरेर पनि यसो बाँधा यसो गइरहेको छौँ हामी पछाडि पुगेको छ आवाज अगाडि गइरहेको छ मैले 2-3 चढ्न आएको निस्किरहेको छौँ हामी आवाजकै मामा बाहिर जाम let's roam around Chitwan let's ride है
पेट टर्टर गऱ्यो यार भोक भोक लाग्यो क्या अब आइरहेको छु के भन्छ इधर विशेष माथि के गरेर पाइन्छ सोधौँ न जाऊँ न ए होइन त्यो ठिक छ टिकट काट्नुपर्छ होइन ठिक छ कति हो जङ्गलभित्र के रहेको भने प्लेट अगाडि पुगिसक्यो अहिले चाहिँ एकदम यहाँ छिर्नको लागि चाहिँ 3टा बाइकको छुट्टै सिट पर बसको छुट्टै सिट गरेर 7 अब हामी 4 जना आएकोले 3टा बाइक भएकोले 7 सिट बोकेर हिँड्नु भन्दैछ अनि we can't lose it. तर हामी त्यस्तो कुरा छैन यहाँ कुदाउनु पाउनु छैन हर्न बिजुली बानी रहेछ There's people all around. गरिदिन्छु पर्यो भने तेरो कमा